गर्न पनि हामीले नसक्ने अवस्था छ। हरेक कार्ड हेर्नुहोस् तपाईँले, तपाईँको कुनै टावर हलिरहेछ, यो हुने त धेरै, यो भुइँचालो मात्र होइन कि यो त हाइवे रोड, यसमा त हेभी गाडी आउँछ नि, हजारौँ टन सयौँ टनको, त्यसले गर्दा फाइबर हुँदाखेरि कुनै दिन यो भुइँचालो नआए बेलामा पनि झर्न सक्छ, मान्छे धेरै हताहत हुन्छ। बालाजु चोक स्थित यो टावर त उदाहरण मात्रै हो। उपत्यकामा 800 भन्दा बढी यस्ता मोबाइलको बीटीएस टावर रहेका छन्। यस्ता टावरले जोखिम बढ़ाएको सर्वसाधारणको ठम्याई छ। वैशाख 12 र 29 गते शक्तिशाली भूकम्प र लगातार आइरहेको पराकम्पन पछि छतमा टावर राखेका घरधनीहरू पनि त्रसित भएका छन्। कतिपयले त टावर हटाउन अनुरोध गर्दै सेवा प्रदायक कम्पनीमा निवेदन समेत दिइसकेका छन्। आफ्नो सेवा विस्तार र गुणस्तरका लागि भन्दै उनीहरूले उपत्यकाको घरको ले इन्जिनियर संघको परामर्शमा टावर राखेको बताउँदै डराउन नहुने आग्रह गरेका छन्। सेवा प्रदायक कम्पनीहरूले जोखिमपूर्ण अवस्थामा न्यासित सम्बन्ध भएर बसेका हुन्छौँ, उहाँले हामीलाई फोन गर्नुभयो भने त्यो एज उहाँको फर्मल निवेदन नै हो, अनि त्यसलाई हामीले तुरन्तै रेस्पोन्स गर्छौँ। जहाँ कोही पनि हाउस ओनरलाई त्यस्तो चिज लाग्नु भनेको आफैमा त्यो लाग्नु नै क्रिटिकल हो हाम्रो निम्ति चाहिँ, अनि हामीले त्यहाँ जान्छौँ, गएर चाहिँ नि उहाँहरूको हुन्छ नि त्यो सबै साइटको इन्सपेक्सन गर्छौँ, बिल्डिङको इन्सपेक्सन गर्छौँ, एसेसमेन्टहरू गर्नुहुन्छ स्ट्रक्चरल इन्जिनियरले, अनि त्यस्तो अवस्थामा सिभिल रिस्क वास्तवमै देखिएको छ भने चाहिँ नि ल ठिक छ यसलाई हामी रिलोकेट गर्छौँ, तपाईँको नि बिल्डिङको चाहिँ नि यसरी म्यानेज गर्न सक्नुहुन्छ तपाईँले भनेर उहाँहरूलाई एडभाइस पनि गर्नुहुन्छ, अनि त्यो अनुसारले व्यवस्थापन गरेका हुन्छौँ। अनि जुन ठाउँमा चाहिँ नि तपाईँको सिभिल रिस्क छैन त्यो ठाउँमा चाहिँ उहाँहरूलाई मेन किन त्यो कारणले लाग्यो भन्ने चिजमा चाहिँ अनि हामी कुरा गर्छौँ। त्यसमा कतिलाई चाहिँ त्यो एउटा पर्सेप्सन हुन्छ नि एउटा लागे मनमा लाग्यो भने त्यसमा चाहिँ नि हामी काउन्सिलिङ कुराहरू डायलगहरू कुरा गर्छौँ। नेपाल टेलिकम, एनसेल र युटिएल लगायतका मोबाइल प्रदायक कम्पनीले बीटीएस टावर राखेका छन्। एनसेलले उपत्यकाको 12 स्थानबाट भूकम्पका कारण क्षति पुगेको टावरको व्यवस्थापन गरिसकेको छ। नेपाल टेलिकमले भने के कति क्षति भएको अझैसम्म सार्वजनिक रूपमा बताइसकेको छैन। नेपाल टेलिकमका प्रवक्ता प्रतिभा वैद्यले आफूसँग क्षतिको सम्पूर्ण विवरण नभएको बताउँछिन्। कोही घरधनी निवेदन दिन समेत नआएको उनको भनाइ छ। विपदका बेला मोबाइल सेवा प्रदायक कम्पनीको भूमिका सराहनीय भए पनि क्षमता विस्तार र सुधारका लागि भन्दै अनियन्त्रित र जोखिमपूर्ण रूपमा राखिएको बीटीएस टावरलाई घरको छतमा भन्दा उचित स्थानमा व्यवस्थापन गर्न तत्काल पहल थाल्नुपर्ने देखिन्छ। क्यामेरामा प्रदीप मान सिंहका साथ शंकर मोक्तानको रिपोर्ट। भूकम्पबाट प्रभावित